इस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने जल उत्पन्न प्रकोपबाट सृजित मानवीय भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने जल स्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने उपयुक्त प्रविधि मार्फत थप कृषि योग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोत सहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनका साथै बाढी पहिरो जन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु सर गएको आर्थिक वर्षमा हजुर यति हुनुहुन्थ्यो तपाईँलाई बजेट पनि प्राप्त भएको थियो कार्यक्रम योजनाहरू रहेका थिए के कति प्रगति गर्न सक्यो हाम्रो यस निकायले यस कार्यालयले दर्शकबिनलाई जानकारी गराइदिनुहोस् न योजना सङ्ख्याहरू थुप्रै थियो तैपनि करिब करिब 70% जति भौतिक प्रगति हासिल भएको छ ठिकै छ केही योजनाहरूमा प्रगति हासिल भए पनि भुक्तानी गर्न सकिएन विशेष कारणवश ठिकै छ चलेकै छ 70 मात्रै भन्नुभयो सर हजुर किन सर 70 मात्रै भयो के कारण अब यसमा विविध कारणहरू हुन्छ अब एउटा त योजना सङ्ख्या धेरै अनि कार्यालयको कार्यक्षेत्र पनि 4 जिल्ला छ र त्यसमा कतिपय योजनाहरू कार्यालयमा माग निवेदन दर्ता नभएका योजनाहरू चाहिँ वार्षिक कार्यक्रममा समावेश भएर आउँदाखेरि धेरै समय चाहिँ हामीले योजनाको पहिचान गर्न चाहिँ समय खर्चिनुपर्ने भए हुनाले अलिकति ढिलाइ हुन गयो सर टुक्रे योजनाले गर्दा पनि काम गर्न होइन प्रगति हासिल गर्न गाह्रो भयो यो कार्यालयको कार्य प्रकृति नै सानो सानो खालको सिँचाइ योजनाहरू गर्ने हो टुक्रे त भनेर भन्नु मिलेन यसबाट सञ्चालन हुने योजनाहरू साना साना प्रकृतिका नै हुन्छन् सानो ट्युबवेलहरू डिप ट्युबवेलहरू त्यसलाई टुक्रे त भन्न मिलेन तर कार्यालयमा माग निवेदन दर्ता भएको अवस्थामा चाहिँ पहिलेदेखि नै त्यो सम्बन्धित क्षेत्रको साइटको निरीक्षण गर्न जाने सम्भावना छ छैन तीहरू गरिराखेको थाहा भएका पहिचान भएका योजनाहरू हुँदाखेरि प्रक्रिया अलि छुट्टिन जान्छ अब पहिचानमै नआएका वार्षिक कार्यक्रममा 81 समावेश हुँदाखेरि चाहिँ पहिचान गर्न अलिकति समय बढी खर्च हुन्छ यो आर्थिक वर्षलाई भनेर पनि बजेट आइसकेको होला कार्यक्रमहरू योजनाहरू रहेका छन् होला गएको आर्थिक वर्ष जस्तै हुन् अथवा केही फरक छन् सर उस्तै उस्तै हो अब धेरै जस्तो योजनाहरू त पहिचानमा आएका योजनाहरू छन् कतिपय योजनाहरूको त हामीले खरिद प्रक्रिया अगाडि बढाइ पनि सक्यौँ केही योजनाहरू पहिचान गर्ने क्रममा छन् केही योजनाहरू चाहिँ लागत अनुमान तयारी गर्ने चरणहरूमा छ काम चल्दैछ सर जुन लक्ष्य उद्देश्य लिएर प्रदेश सरकारले भूमिगत जलस्रोत तथा सिँचाइ विकासको स्थापना गर्यो त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको हो कि होइन के मान्नु भएको तपाईँहरूले योजनाहरू सम्पन्न भयो भने किसानहरूले सिँचाइ सुविधा प्राप्त गरिराखेकै छ अब सालो ट्युबवेल डिप ट्युबवेल सिँचाइ प्रणालीहरूको माध्यमबाट त्यस कारणले गर्दाखेरि अब सम्पन्न भएका योजनाहरूबाट सिँचाइ सुविधा उपलब्ध भएको कारणले गर्दाखेरि कार्यालयको लक्ष्य त प्राप्ति भएकै ठान्छु मैले डुप्लिकेसन नहुन् भन्नको लागि सर के गरिएको छ हाम्रो यस निकायमा डुप्लिकेसन नहोस् भन्नको लागि त अब साइट निरीक्षण योजना लागू हुनुभन्दा अगाडि साइट निरीक्षण गर्ने गर्छौँ हामी र सम्बन्धित क्षेत्रमा
काम करने अन्य निकायहरु हाम्रो जस्तै कार्य प्रगतिका काम करने अन्य निकायहरु सम्भव भएसम्म हर सम्भव प्रयास गरेर चाहिँ हामी सम्बन्धित निकायहरुसँग चाहिँ छलफल गरेर ती निकायहरुको कार्यक्रम कहाँ कहाँ सञ्चालन भइरहेको छ त्यो हेरेर बुझेर गर्ने प्रयास गरिरहेका छौँ। सर, समन्वय सहकारीको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो, के मान्नु भएको छ? मैले बुझिनँ प्रश्न। समन्वय सहकारीका कुराहरू, समन्वय त हुनु पर्यो नि, समन्वय सहकार्य त हुनै पर्यो, बिना समन्वय सहकार्य त कुनै पनि चिज सम्भव छैन, सहकार्य त हुनु पर्यो विभिन्न निकायहरूको बिचमा, एउटै खालका काम गर्ने निकायहरूको बिचमा पनि। जस्तो अब हाम्रै अफिसको कुरा गर्ने हो भने अब हामीले त कृषकहरूलाई सिँचाइ सुविधा उपलब्ध गराउने हो, अब त्यो सिँचाइ सुविधाबाट बढी से बढी लाभ लिनको लागि कृषि सम्बन्धी ज्ञान पनि हुनु जरुरी भयो किसानहरूलाई, त्यस कारण यस्ता एक आपसमा सम्बन्धित निकायहरूको बिचमा समन्वय हुनु जरुरी हुन्छ, जरुरी देखिन्छ। सर, तपाईँले हेर्नुपर्ने चारवटा जिल्ला होइन, जनशक्ति अभावका कारणले गर्दा काम गर्न केही अप्ठ्यारो भएको छ कि छैन, के छ? अब जनशक्ति अभाव त अब स्वीकृत दरबन्दी अनुसार करिब करिब फुलफिल जस्तो नै छ हाम्रो कार्यालय, ठिकै छ, चलाइराखेकै छौँ, त्यस्तो धेरै असहज महसुस भएको अवस्था चाहिँ छैन। सर, तपाईँले अनुगमन नियमन पनि गर्नुपर्ने हुन्छ योजनाहरूको कार्यक्रमहरूको, यो पाटो कसरी अगाडि बढाउनुहुन्छ र एक वर्षमा एक आर्थिक वर्षमा कुन टाइममा अलिकति काम धेरै हुन्छन् सर तपाईँहरूका? अब अनुगमन नियमन त प्रत्येक दिन जस्तो नै हुन्छ, अब साथीहरू गइराख्नु भएकै हुन्छ फिल्डमा, काम भइरहेको चरणमा नियमित अनुगमन त गर्नु नै पर्ने हुन्छ, गरिराखेकै पनि छौँ। र काम धेरै भनेको अब यो मेनली हामी चाहिँ किसानहरूको खेतमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि उनीहरूको खेत खाली हुने समय भनेको एउटा धान बाली उठेपछि र अर्को गहुँ बाली उठेपछि निकै छोटो समय पाउने गर्छौँ हामीले, अरू टाइम बिचमा चाहिँ अन्य प्रक्रियागत कामहरू गरेर चाहिँ यो दुईवटा समयलाई चाहिँ विशेष ध्यानमा राखेर त्यो समयमा निर्माण कार्य गर्ने चाहिँ बढी हुने गरेको छ। सर, जिल्लामा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय पनि रहेका छन् र तपाईँहरूको भूमिगत हो होइन? हजुर। समन्वय सहकार्य कुन कुन कुराहरूमा हुन्छ, के छ सर? अब यसमा त जिल्ला जलस्रोत भैरवमा रहेको जिल्ला जलस्रोतले जुन सतह सिँचाइ छ उहाँहरूको कुलोबाट गर्ने सतह सिँचाइहरू, त्यो सिँचाइले उपलब्ध गर्न गराउ सिँचाइ सुविधा उपलब्ध गराउन नसकेका स्थानहरूमा हामीले गर्ने प्रयास रहन्छ, अब सम्भव भएका भूमिगत जलको सम्भाव्यता रहेका स्थानहरूमा। अनि अब बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गराउन सकेन नसक्ने केही स्थानहरू छन् भने कुलो त लागेको तर बाह्रै महिना सिँचाइ उपलब्ध हुन सक्ने खालको छैन भने पनि ती स्थानहरूमा सम्बन्धित कार्यालयको समन्वयमा चाहिँ दुइटै कन्जेक्टिभ युज हुने गरी सतह सिँचाइको पनि भूमिगत सिँचाइको पनि कन्जेक्टिभ युज हुने गरी योजनाहरू केही सञ्चालन गर्ने गर्छौँ। सिँचाइ उपलब्ध भएन भने कृषिमा विकास गर्न सकिन्न होइन सर हजुरलाई? कृषिको लागि एउटा चाहिने थुप्रै चिजहरू मात्रै एउटा चिज सिँचाइ पनि हो। समन्वय सहकारीहरू, कृषि निर्देशनालय, त्यसै गरी कृषि भेट, त्यसै गरी तपाईँको चाहिँ यो भेटनेरीहरू पनि रहेका छन् होइन, प्रधानमन्त्री कृषि पनि रहेको छ, के कस्ता कुराहरूमा चाहिँ समन्वय हुन्छ सर, कुराकानी हुन्छ तपाईँहरूको? अहिले अब तत्कालै त त्यस्तो केही भइसकेको छैन तर कहिलेकाहीँ उहाँहरूले चाहिँ सिँचाइ सुविधा पुगेका स्थानहरूको बारेमा जानकारी लिने गर्नुहुन्छ अनौपचारिक रूपमै भए पनि। अनि हामी पनि अब जुन ठाउँमा चाहिँ सिँचाइ सुविधा हामीले उपलब्ध गराएका छौँ ती ठाउँहरूमा चाहिँ उहाँहरूका योजनाहरू राख्नको लागि यो ठाउँमा हामीले सिँचाइ सुविधा पुऱ्याएका छौँ त्यो ठाउँमा हजुरका पनि केही प्रोग्रामहरू छन् भने यस्तो लिएर जानु होला भनेर चाहिँ अनौपचारिक रूपमा हामी कुरा गर्ने चाहिँ गर्छौँ। सर, मर्मसम्भार गर्ने जिम्मा खास कसको हो योजनाहरू सम्पन्न भइसकेपछि? योजनाहरू सम्पन्न भइसकेपछि सामान्य मर्मसम्भार र सञ्चालनको जिम्मेवारी सम्बन्धित जल उपभोक्ता संस्थालाई जान्छ, सामान्य सञ्चालन पनि उसैले गर्ने अनि उठ्ने विद्युत महसुल पनि सम्बन्धित जल उपभोक्ता समितिले नै मिलेर उठाउने अनि
त्यसलाई भुक्तानी गर्दै जाने र सामान्य उनीहरूको पहुँचले भ्याउने खालका सामान्य मर्मत समारोहहरू छन् भने सम्बन्धित जलभुक्ता समिति अथवा कृषकहरूको समूहबाट नै हुने गर्छ। तर प्राविधिक रूपमा अलिकति कठिनाई पर्ने खालका र आर्थिक कारणले गर्दाखेरि अलि बढी महँगो लाग्ने खालका अथवा बढी कस्ट पर्ने खालका त्यस्ता मर्म समारोहहरू गर्नु पर्यो भने चाहिँ कार्यालयले पनि आवश्यकताको आधारमा र प्राथमिकताको आधारमा गर्ने गरिराखेको छ। सर, समिति गठन कसरी गरिन्छ? सर, समिति त सुरुमा योजनाको माग गर्ने बेलामा नै उनीहरूले चाहिँ तदर्थ जलभोक्ता समिति गठन गरेर माग निवेदन दर्ता गर्छ हामी कहाँ। र योजना सञ्चालन हुने भयो भने सिँचाइ नियमावली अनुसार चाहिँ हामी यही कार्यालयमा नै जलभोक्ता संस्था दर्ता गर्ने गर्छ। सर, मागहरू के कस्ता आइरहेका छन्? मागको आधारमा आयोजना योजनाहरू हुनुपर्छ अथवा आवश्यकताको आधारमा के मान्नुभयो तपाईँले? अब अहिले त हाम्रो नीति भनेकै डिमान्ड ड्रिभन नीति हो। मागको आधारमा गर्ने मागहरू त आइराखेको छ, मागहरू आइराखेको छ, ड्युटेलको माग पनि आइराखेको छ, स्यालो ट्युबवेलको माग चाहिँ एकदम अत्यधिक छ, सबै मागहरूलाई सम्बोधन गर्न सकिरहेको अवस्था पनि छैन। बजेट कन्स्ट्रेन्सको कारणले गर्दाखेरि होइन, अब सबै योजनाहरू समेट्नु पर्यो भने अब बढी बजेटले माग सर तराईबाट बढी आएछ, हिमाल र तराई पहाडबाट अलिक कमै छ भन्ने कुरा सुनियो सर। पहाडबाट अलिक कमै आउँछ र भूमिगत जल सम्भाव्य पहाडमा चाहिँ अब अलिकति बेसीका फाँटहरूमा चाहिँ हामी बढी भूमिगत जल सम्भाव्य क्षेत्र भएकोले ती बेसीहरूबाट माग कलेक्सन हुनुपर्छ। पहाडमा पनि जहाँसुकै अब पहाडहरूमा गर्न सकिँदैन, भूमिगत जलस्रोतको सम्भाव्यता पनि रहँदैन। त्यस कारण अब स्थान थोरै हुने भएको कारणले गर्दाखेरि त्यसो देखिएको होला, नत्र भने पहाडमा पहाडका फाँटहरूमा पनि हामीले काम त गरिराखेकै छौँ। हो, अब तपाईँले भने जस्तै अब यतातिर अलिकति भूमिगत जलस्रोतको सम्भाव्यता पनि बढी छ र माग पनि यताको अलिक बढी नै देखिन्छ कार्यालयमा। सर, सुशासन कायमका लागि यस निकाय कार्यालयमा के गरिएको छ? तपाईँका महातका कर्मचारीलाई बेला बखतमा दिने निर्देशन तपाईँको के हो? अब त्यो त कार्यविधि, हाम्रो कार्यविधिहरू छन् अनि प्रचलित ऐन नियम कानुनहरू छन्। अब त्यही ऐन नियम कानुन अनुसार स्वीकृत वार्षिक कार्यक्रममा समावेश भए बमोजिमका कार्यक्रमहरू योजनाहरू सञ्चालन गर्नको लागि समय समयमा आवश्यक निर्देशनहरू त दिने गरिराखेकै छ। अब सँगसँगै साइट पनि लिएर जान डुलिन्छ सँगै, अनि नियमित अनुगमनको सिलसिलामा अनि त्यहाँ दिनुपर्ने निर्देशनहरू पनि सम्बन्धित ठाउँमा जे जस्तो हिसाबले दिनुपर्छ ती चिजहरू चलिराखेको छ। बेला बेलामा हामी बसेर मिटिङ पनि बस्ने गर्छौँ, आइपरेका जुन समस्याहरू छन् यसको बारेमा छलफल पनि गर्ने गरिन्छ, अनि अब निकास के हुन्छ सबैले छलफल गरेर सबै प्राविधिकहरू मिलेर निकास निकाल्ने गरिन्छ। अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो कार्यालयमा सर? अनलाइन सिस्टम भनेर चाहिँ अब हामीले प्रवाह गर्ने जुन सेवा छ यो अनलाइन सिस्टमबाट प्रवाह गर्ने सेवा होइन। त्यस कारणले गर्दाखेरि अब सेवाग्राहीले अनलाइनबाट चाहिँ हामी मार्फत चाहिँ सेवा प्राप्त त गर्न अलि सक्दैन हाम्रो कार्यालयको कार्य प्रकृतिको कारणले गर्दाखेरि। तर अब यो ठेकापट्टा गर्ने कामहरू भयो अथवा नपुगे डकुमेन्टहरू कागजपत्रहरू पठाउनु पर्ने छ भने इमेलमा अथवा अफिसको फेसबुकमा कहीँ कसैले केही पठायो भने अब त्यसलाई पनि आधार मानेर चाहिँ काम कारवाहीहरू अगाडि बढाउने चाहिँ गरिराखेका छौँ। निर्माण व्यवसायहरूले ठिक समयमा काम गरेनन्, लापरवाही गरिरहेछन् भने कारवाही गर्न सक्नु भएको छ सर? केही ढिलाइ त गर्छन् निर्माण व्यवसायहरूले, अब कारवाही नै गर्नुपर्ने गरी चाहिँ भएको छैन, तर केही ढिलाइ छ। बेला बखतमा अब चिठी चिठी काट्ने, पत्राचार गर्ने, मौखिक निर्देशन दिने होइन, त्यो गर्दा पनि भएन भने कारवाही, अब त्यो कारवाहीको हदसम्म पुग्नुपर्ने भयो भने त्यो पनि गराउँला। नियम कानुनले जे जस्तो व्यवस्था गरेको छ त्यो त अब सबैले पालना गर्नु नै पर्छ। भविष्य योजना यो कार्यालयको के हो सर? अब कार्यालयको जुन लक्ष्य हो, अब भूमिगत सम्भाव्य क्षेत्रहरूमा भूमिगत जलस्रोतको उपयोग गरेर चाहिँ कृषकहरूलाई सिँचाइ सुविधा उपलब्ध गराउने,
अब कृषकहरुको माग निवेदन पनि छ, अब ती माग निवेदनहरुलाई विस्तारै सम्बोधन गर्दै जाने र जसरी हुन्छ किसानहरुलाई सिंचाई सुविधा उपलब्ध गराउने यो पक्षमा चाहिँ हाम्रो प्रयास निरन्तर जारी रहनेछ। समय र जानकारी दिनुभयो, धन्यवाद सर। हस्, धन्यवाद।